देखि हामी कम्प्लिट रियाक्ट कोर्स स्टार्ट गर्दैछौँ र बेसिकली रियाक्ट चाहिँ अहिलेको जुन मोस्ट डिमान्डिङ टेक्नोलोजी स्ट्याक भएको कारणले गर्दाखेरि यसको पपुलारिटी पनि धेरै बढी नै रहेको छ र मलाई आशा छ तपाईँ पनि यही खालको रियाक्टमा करियर बनाउनुहुन्छ भन्ने मैले आशा गरेको छु र रियाक्ट कोर्स चाहिँ जुन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामी कोर्स कन्टेन्ट हेरौँ र खास गरी रियाक्ट गर्नको लागि के चाहिन्छ त त्यस खालको एउटा खालको काइन्ड अफ ओभरभ्यू भइसके पछाडि चाहिँ यहाँहरूलाई पनि रियाक्ट तर्फ आफ्नो इन्ट्रेस्टलाई चाहिँ मोर इन्करेजिङ गराउने र इन्टरेक्टिभ पार्नको लागि चाहिँ मद्दत पुग्छ जस्तो लाग्छ र अर्को चाहिँ मैले के आशा गरेको छु भने एउटा जुन टिचर र स्टुडेन्टको बिचको एउटा राम्रो इन्टरेक्सनले चाहिँ दुवैजनालाई नै पढाउनको लागि र बुझ्नको लागि चाहिँ मोर इन्गेजिङ हुन्छ र मोर बेनिफिसियल हुन्छ भन्ने चाहिँ आश गरेको छु र आशा छ हजुरहरूले पनि मलाई चाहिँ जुन यो कोर्स स्टार्ट हुँदै जाँदाखेरि मैले भनेको कन्टेन्टहरू ग्राब गर्दै जाँदा क्वेसनिङ गर्दै जाँदाखेरि चाहिँ मोस्ट इफेक्टिभ हुन्छ र हामी चाहिँ बेसिकली जुन लेक्चर बेसिसमा भन्दा पनि हामी चाहिँ मोस्टली चाहिँ प्र्याक्टिकल बेसिसमा जान्छौँ र प्र्याक्टिकल बेसिसमा चाहिँ जुन सिक्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि एटलिस्ट वी क्यान सी द रिजल्ट अनि हामी प्रोग्रेस कतिको प्रोग्रेस गर्दैछौँ र क्वेसनिङ पनि त्यही अनुसारको हुन्छ र सो आई होप यो सेसन चाहिँ हामी दुवैजनाको लागि स्टुडेन्ट र जुन लेक्चररको बिचमा चाहिँ एउटा राम्रो कम्युनिकेसन हुन्छ भन्ने मैले आशा गरेको छु ल सुरुमा चाहिँ रियाक्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ एट फर्स्ट आई वुड लाइक यु टु इन्ट्रोड्युस कोर्स कन्टेन्ट र हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ सुरुमा हामीले मजाले जान्दाखेरि चाहिँ आई थिङ्क मोर प्रोडक्टिभ हुन्छ सो लेट्स गेट स्टार्टेड विथ अ डिले सो सब जुन कोर्स कन्टेन्ट अन्तर्गतको मैले मेन पोइन्ट अगाडि चाहिँ के राखेको छु भन्दाखेरि सफ्टवेयर डाउनलोडिङ फर कोडिङ सो मोस्टली रियाक्ट गर्नुभन्दा अगाडि पनि हामीलाई सुरुमा जुन विच सफ्टवेयर वी आर गोइङ टु युज भन्ने कुरा चाहिँ मोर इफिसियन्ट हुन्छ र सो फर्स्टमा चाहिँ हामी कुन कुन सफ्टवेयरहरू चाहिन्छ त रियाक्ट प्रोजेक्ट गर्नको लागि यो कुराहरू चाहिँ म तपाईँलाई देखाउँछु अनि दोस्रो कन्टेन्ट छ हाम्रो रिभिजन्स अफ एचटिएमएल सिएसएस र जाभास्क्रिप्ट र सो बेसिकली रियाक्ट भनेको चाहिँ जाभास्क्रिप्ट लाइब्रेरी भएको कारणले गर्दाखेरि चाहिँ सो सबैभन्दा सुरुमा चाहिँ बेसिक एचटिएमएल सिएसएस अनि बेसिक जाभास्क्रिप्टको चाहिँ नलेज हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ सो त्यही भएर चाहिँ कतिजनाले लाई यो जुन एचटिएमएल र सिएसएसको बारेमा नलेज छ अथवा छैन यो चिज पनि मैले क्वेसन गर्न चाहेँ र यदि तपाईँलाई बेसिक एचटिएमएल सिएसएस र जाभास्क्रिप्ट थाहा छैन भने पनि मैले यो कोर्समा इन्क्लुड गरेको छु एचटिएमएल सिएसएस र जाभास्क्रिप्ट र बेसिकली हामी यो सेसन्स कभर गर्नको लागि चाहिँ इट विल टेक 2-3 डेज र यो अन्तर्गत चाहिँ हामी रियाक्ट जेएसको पाथमा चाहिँ जाँदाखेरि चाहिँ कुन कुन चिजहरू चाहिँ इम्पोर्टेन्ट छ यो कुराको हामीलाई एउटा बेसिक ओभरभ्यू म तपाईँलाई दिन्छु र यो अन्तर्गतको एउटा प्रोजेक्ट गर्छौँ जसको कारणले गर्दाखेरि चाहिँ इफ युआर फ्रेसर इन एचटिएमएल सिएसएस अथवा जाभास्क्रिप्ट पनि तपाईँलाई त्यत्रो ठुलो प्रोग्रामेटिक हुँदैन र यु क्यान जस्ट सिरियली अन्डरस्ट्यान्ड द रियाक्ट प्रोजेक्ट त्यस पछाडि थर्ड लेक्चर छ हाम्रो जाभास्क्रिप्ट रिफ्रेसर सो यो अन्तर्गत चाहिँ हामी रियाक्ट जेएसलाई चाहिने जाभास्क्रिप्टका कन्सेप्ट्सहरू चाहिँ हामी मजाले पढ्ने गर्छौँ र फोर्थ लेक्चर अन्तर्गत चाहिँ हामी रियाक्ट बेसिक सो खास गरी के हो रियाक्ट के हो किन रियाक्ट चाहिन्छ कुन कुन कम्पनीजहरूले रियाक्ट युज गर्दैछन् यसको बारेमा चाहिँ हाम्रो लेक्चर सुरु हुन्छ र त्यस पछाडि बेसिकली रियाक्ट भनेको कम्पोनेन्ट बेस्ड हो र पछि हामी बुझ्छौँ कम्पोनेन्ट भनेको के हो र यो खास गरी कम्पोनेन्ट भनेको के हो र त्यो कम्पोनेन्टसँग चाहिँ कसरी इन्टरेक्ट गर्ने यो चिज पनि मैले लेक्चरमा इन्क्लुड गरेको छु त्यस पछाडि हामीलाई यो जुन फोर्थ युनिट पुगिसके पछाडि हामीलाई रियाक्ट र रियाक्टको केही कन्सेप्ट्सहरू मजाले थाहा हुन्छ देन वी विल मुभ टुवर्ड्स स्टेट खास गरी रियाक्टको स्टेट मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट हो र यो स्टेटको बारेमा चाहिँ हामी हुक्सहरू युज गरेर चाहिँ हामी एउटा डेमो प्रोजेक्ट गर्नेछौँ र त्यस पछाडि रिक्स रेन्ज लिस्ट एन्ड कन्डिसनल कन्टेन्ट सो बेसिकली यो चाहिँ के भयो भनेपछि वान्स वी नो हाम्रो बेसिक सिएसएस एचटिएमएल र जाभास्क्रिप्ट पढाइसके पछाडि हामी यो जुन सिक्स्थ पोजिसनमा गइसके पछाडि हामी एक्चुअली जुन एउटा खालको जुन आउटपुट चाहिँ हामी देख्न थाल्छौँ र आई थिङ्क आई होप त्यो पोइन्टमा जाँदाखेरि चाहिँ तपाईँलाई अलिकति रियाक्टको बारेमा चाहिँ मोर कन्फिडेन्ट हुन्छ र त्यस पछाडि यो स्टाइलिङ रियाक्ट कम्पोनेन्टमा जान्छौँ र यो जुन यो कोर्सको जुन स्टाइलिङ रियाक्ट कम्पोनेन्ट चाहिँ किन यहाँ राखेको भन्दाखेरि सो यो चिज गर्नको लागि तपाईँलाई चाहिँ सिएसएसको पनि थोरै नलेज चाहिन्छ सो त्यही भएर हामी सुरुमै कभर गर्नेवाला छौँ
त्यस पछाडि यहाँ जुन डिबगिङ रियाक्ट एप्लिकेसन छ, यो खास गरी चाहिँ हामी इन्टर एप्लिकेसन बनाइसके पछाडि चाहिँ हामी रियाक्ट एप्लिकेसन्सलाई चाहिँ एज एक्सपेक्टेड काम गर्दैछ कि छैन त्यो बारेमा चाहिँ टेस्ट गर्छौँ। र यति कन्सेप्ट जानिसके पछाडि वी आर रेडी टु डेभलप स्मल प्रोजेक्ट। र यो स्मल प्रोजेक्ट चाहिँ के हुन्छ त, खास गरी जुन एउटा खालको दिमागमा हुन्छ, खास गरी म कस्तो खालको प्रोजेक्टहरू बनाउँदैछु त स्मल प्रोजेक्ट अन्तर्गत। सो यो अन्तर्गत चाहिँ मैले गिटहबमा त्यो प्रोजेक्टहरू जुन एसाइनमेन्टहरू हुन्छ, सो त्यो बेसिकली म तपाईँलाई दिने गर्छु। र बेसिकली सोर्स कोड चाहिँ यहाँ ओपनली नै हुन्छ। र हामी सुरुमा डेमो प्रोजेक्ट अन्तर्गत चाहिँ न्युज पोर्टल युजिङ रियाक्ट हुक्स, यो चाहिँ हाम्रो बेसिक प्रोजेक्ट हुनसक्छ। र यो प्रोजेक्टको म तपाईँलाई ओभरभ्यू पनि दिन्छु हामी के बनाउँदैछौँ भनेर। सो यो भनेको चाहिँ तपाईँको फर्स्ट एसाइनमेन्ट हुन्छ। सो यो अन्तर्गत चाहिँ हामी बेसिक लेआउटमा काम गर्छौँ त्यस पछाडि यहाँ हामी जुन लोडर्सहरू देख्दै हुन्छ, यो जुन लोडिङ हुँदैछ, यो लोडर्सहरू, त्यस पछाडि जुन यो बनाएका कन्टेन्ट्सहरूको जुन कम्पोनेन्ट छन्, रियुजेबल कम्पोनेन्ट्स, यो बारेमा हाम्रो काइन्ड अफ स्मल प्रोजेक्ट हुन्छ। र यति गरिसके पछाडि यो जुन स्मल प्रोजेक्ट गरे अनुसार चाहिँ हामी त्यो प्रोजेक्टसँग इन्टरेक्टिभ हामी यहाँ हेर्न सक्छौँ। हामी यहाँ हेर्नु, यो होम पेज छ, देन हेल्थ, आई क्लिक हेल्थ, होम। सो यहाँ हामी राउटिङसँग पनि इन्टरेक्टिभ गर्छौँ। र यो प्रोजेक्टले चाहिँ तपाईँहरूलाई यो जुन रियाक्टको जुन हुक्स, त्यस पछाडि रियाक्ट राउटिङको बारेमा मजाको अन्डरस्ट्यान्डेबल हुन्छ। र यो चिज हामी प्र्याक्टिकल बेसिसमा काम गर्छौँ। त्यस पछाडि वान्स वी जस्ट कम्प्लिट दिस प्रोजेक्ट, यो अन्तर्गत चाहिँ गरिसके पछाडि चाहिँ आई होप हामीसँग चाहिँ एउटा खालको कन्फिडेन्ट हुनसक्छ काम गर्नको लागि। त्यस पछाडि हामी अलिकति मोर इन्टरेक्टिभ वे अन्तर्गत चाहिँ तपाईँहरूको लागि नयाँ एसाइनमेन्ट पनि छन् यहाँ। हामी यो चाहिँ अलिकति ठुलो प्रोजेक्ट जुन टु डु रियाक्ट टु डु लिस्ट विदाउट रिडक्स, सो यो भनेको हाम्रो मिडियम प्रोजेक्ट हुनसक्छ। र यो प्रोजेक्ट पनि हामी गर्छौँ। र यसको जुन सिमुलेसन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ। सो रियाक्ट टु डु विथ लोकल स्टोरेज, सो यो हाम्रो अर्को मिडियम प्रोजेक्ट हुन्छ न्युज एप्लिकेसन्स पछाडि। सो यो प्रोजेक्ट हुन्छ। सो लेट यसलाई लोड हुन दिउँ। सो यो मैले चाहिँ किन भनिरहेको छु भन्दाखेरि हामीलाई सबैभन्दा सुरुमा कोर्स चाहिँ लेक्चर बेसिसमा जाँदा पनि खास गरी हामी के गर्दैछौँ त, सो वाट वी विल बी डुइङ होइन इच डे, यो चिजको बारेमा चाहिँ आउटपुट अगाडि थाहा हुँदाखेरि चाहिँ एउटा खालको काइन्ड अफ एक्साइटमेन्ट मिल्छ जस्तो मलाई लाग्छ। सो फर्स्ट प्रोजेक्ट हाम्रो मिडियम प्रोजेक्ट जस्ट न्युज एप हुनसक्छ। र दोस्रो भनेको हाम्रो यो ट्रेलो प्रोजेक्ट हुनसक्छ। सो यो प्रोजेक्ट गरिसके पछाडि चाहिँ आई होप हामीलाई रियाक्टको जुन बेसिक ओभरभ्यूदेखि एउटा कम्प्लिकेटेड प्रोजेक्टसम्मको हामीसँग आइडिया हुन्छ। देन वी विल मुभ टु रिडक्स। र यो बेसिकली रिडक्स भनेको चाहिँ स्टेट म्यानेजमेन्टको लागि हो। सो स्टेट म्यानेजमेन्ट नाम सुन्दाखेरि यहाँलाई कन्फ्युज लाग्न सक्छ, किनकि हामी यो बेसिक प्रोजेक्ट हो, सो बेसिक स्टार्टिङ हो। सो यसको बारेमा हामी यहाँसम्म पुगिसके पछाडि चाहिँ वी विल बी अन्डरस्ट्यान्डिङ मच मोर क्लियरली। अनि वान्स वी लर्न रिडक्स, त्यस पछाडि हामी एउटा फाइनल प्रोजेक्ट बनाउँछौँ, सो जुन चाहिँ बेसिकली कम्प्लिट लगइन एप्लिकेसन हुनेछ। सो एन्ड लास्ट मैले अहिले प्रोजेक्ट देखाए जस्तै हामी यही प्रोजेक्ट्सहरूलाई चाहिँ यसरी डिप्लोय गर्छौँ। र अघि मिडियम प्रोजेक्टको सिमुलेसन अन्तर्गत चाहिँ वाट वी आर बिल्डिङ भन्दाखेरि जस्तै आई विल लर्न रियाक्ट बेसिक फर्स्ट, लेट्स सपोज, देन आई विल लर्न रिडक्स। सो यो बेसिकली टु डु एप हुनेछ। यहाँ चाहिँ हामी यो टु डु एप्लिकेसन्सलाई चाहिँ सेलेक्ट गर्ने, त्यस पछाडि क्रुड अपरेसन गर्ने, यसलाई अपडेट गर्ने, यो पार्टहरू सिक्छौँ। सो यो बेसिकली हाम्रो मिडियम प्रोजेक्ट हुनेछ। र लास्ट अन्तर्गत चाहिँ हामी मैले जुन यो डिप्लोय गरेको जस्तै यो एप्लिकेसन यहाँ डिप्लोय भएको छ, सो रियाक्ट एप्लिकेसनलाई कसरी डिप्लोय गर्ने र तपाईँको वर्कलाई कसरी चाहिँ देखाउने, यो बारेमा चाहिँ हामी कुरा गर्छौँ। अनि एन्ड लास्टमा तपाईँलाई गिट र गिटहबको जुन बेसिक्सहरू चाहिँ बुझाउने गर्दैछु। सो बेसिकली यो थियो हाम्रो कोर्स कन्टेन्ट। अनि लेट्स गेट स्टार्टेड विथ आवर सफ्टवेयर रिक्वायरमेन्ट। सो बेसिकली यो सफ्टवेयर रिक्वायरमेन्ट पार्ट चाहिँ मैले दुई भागमा डिभाइड गरिरहेको छु। सो कोर्सको कन्टेन्ट हेरे अनुसार चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो जुन थर्ड सेसनसम्म चाहिँ हामी एचटिएमएल, सिएसएस, जाभास्क्रिप्टको रिभिजन गर्दैछौँ, जसको कारणले गर्दाखेरि चाहिँ एट फर्स्ट वी विल इन्स्टल आवर कोड एडिटर। सो कोड एडिटर बेसिकली हामीलाई चाहिँ कोड लेख्नको लागि हो। र यो सेक्सन्सलाई हामी दुई भागमा डिभाइड गर्छौँ। सो विदिन 3-4 days वी विल बी डुइङ बेसिक स्टफ। सो त्यही भएर चाहिँ नेसेसरी चाहिँ हामीलाई भिएस कोड चाहिन्छ। र जुन नोड जेएस र यान प्याकेज, यो बेसिकली रियाक्टको कन्टेन्ट हामी छुइसके पछाडि
we will be moving on that. At first I will show you how to install VS Code. र मैले VS Code चाहिँ अलरेडी इन्स्टल गरेको छु र म तपाईँलाई चाहिँ त्यो अन्तर्गतको केही लिङ्क्सहरू पनि दिन सक्छु र कोर्सली रियाक्ट एप्लिकेसन सो बेसिकली VS Code इन्स्टलेसनको लागि यो चिज चाहिँ म तपाईँलाई गुगल क्लास र गुगल मिट अन्तर्गत चाहिँ डाउनलोडेबल लिङ्क्स दिन सक्छु र कसरी चाहिँ हाम्रो कोड एडिटर डाउनलोड गर्ने क्रममा इफ यु आर युजिङ अ विन्डो जस्ट क्लिक दिस बटन अनि तपाईँको सेटअप स्टार्ट हुन्छ जस्तै यु क्यान सी हियर ये स्टार्ट हुन्छ यसरी डाउनलोड हुन्छ अनि वान्स इट गेट डाउनलोडेड यु क्यान जस्ट इन्स्टल इट रेगुलर बेसिसमा सो यो जुन VS Code इन्स्टलेसन इज अ बेसिक स्टफ होइन यो चिजमा इन्गेजिङ गर्नुभन्दा पनि मैले तपाईँको जुन यो एसाइनमेन्ट लिङ्क अन्तर्गत चाहिँ केही लिङ्कहरू हालिदिन्छु यो भिडियोको रिफरेन्स युज गरेर तपाईँ चाहिँ VS Code लाई इन्स्टल गर्न सक्नुहुन्छ र बेसिकली तपाईँ देखिराख्नु भएको छ यहाँ Node.js र YAML सो यो बेसिकली हामी यो कोर्स चाहिँ यो थर्ड स्टेजमा पुगिसके पछाडि चाहिँ वी विल लर्न हाउ टु इन्स्टल Node.js एन्ड वी विल स्टार्ट लर्निङ रियाक्ट सो बेसिकली VS Code मैले यहाँ इन्स्टल गरिसकेको छु र एट फर्स्ट म के गरिदिन्छु भन्दाखेरि लेट सपोज वी विल स्टार्टिङ अ न्यू प्रोजेक्ट सो लेट बी क्रिएट सो यो फोल्डर तपाईँ जहाँ पनि क्रिएट गर्न सक्नुहुन्छ र यो प्रत्येक दिन म योसँग एसोसिएटेड कोड पनि गिटअपमा राखिदिरहेको हुन्छु सो त्यही भएर चाहिँ पछि रिभिजनको तौरमा पनि तपाईँले चाहिँ यसलाई चाहिँ फ्रीली तरिकाले चाहिँ लर्न गर्न सक्नुहुन्छ सो लेट गेट स्टार्टेड सो सुरुमा मैले एउटा फोल्डर क्रिएट गरेँ के क्रिएट गरेँ भन्दाखेरि कोर्सली HTML CSS बेसिक्स सो यो फोल्डर क्रिएट गरिसके पछाडि हामी यदि VS Code तपाईँ फर्स्ट टाइम चलाउँदै हुनुहुन्छ भने सो वान्स VS Code चाहिँ इन्स्टल हुन्छ तपाईँ VS Code ओपन गर्नु होला सो ओपन गरिसके पछाडि तपाईँले क्रिएट गरेको जुन यो ओपन फोल्डर यहाँ देख्न सक्नुहुन्छ फाइल अन्तर्गतको ओपन फोल्डर यु क्यान क्लिक इट अनि यहाँ मैले अघि क्रिएट गरेको फोल्डरलाई हामी यसरी सेलेक्ट गर्छौँ सो VS Code चाहिँ एज अ कोड टेक्स्ट एडिटर युज गर्दाको फाइदा के हो भन्दाखेरि हामीले यहीँबाट कमान्ड प्रम्प्टहरू पनि देखाउन सक्छौँ र पछि हामी सही तरिकाले चाहिँ मोर रिलायबल वेमा चाहिँ कोड गर्न सक्छौँ सो अब कोर्समा स्टार्ट गरौँ र आई होप तपाईँले यो चिजलाई चाहिँ अझै मजाले ध्यान दिएर हेर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ र वी विल बी मुभिङ टुवर्ड्स आवर कोर्स कन्टेन्ट revisions of HTML, CSS and JavaScript. So without delay, let's get started. So मैले यो VS Code प्रोजेक्ट क्रिएट गरिसके पछाडि चाहिँ सबैभन्दा सुरुमा हामी HTML डकुमेन्ट क्रिएट गर्न सक्छौँ सो HTML को बारेमा यहाँहरूलाई पक्कै पनि थाहा होला र यदि थाहा छैन भने पनि इट्स ओके र हामी यहाँ HTML के हो यो चिजमा पनि बुझ्न सक्छौँ सो बेसिकली मैले यहाँ W3 स्कुल को HTML लाई चाहिँ रिफरेन्स मानेको छु र हामी यो चिजलाई चाहिँ प्रत्येक चिजलाई चाहिँ हामी मोर इफेक्टिभ वेमा चाहिँ लर्न गर्दै जान्छौँ सो खास गरी के हो HTML हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज सो HTML को फुल फर्म हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज सो खास गरी के हो मार्कअप ल्याङ्ग्वेज भनेको सो बेसिकली चाहिँ के हो त मार्कअप ल्याङ्ग्वेज किन चाहिन्छ भन्दाखेरि जस्तै अहिले मैले यहाँ w3school.com भनेर यसरी इन्टर हान्दाखेरि जुन यो चिज देखिराख्नु भएको छ स्क्रिनमा यो भनेको एउटा हाम्रो वेब पेज हो यो कसैले बनाएको यो वेब पेज हो सो अब मेन थिम के हुन्छ त भन्दाखेरि यो खालको वेब पेज डिजाइन गर्नु छ डेभलप गर्नु छ भने सबैभन्दा बेस जुन जस्तै फर इक्जाम्पल घर बनाउनु भन्दा अगाडि चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि फन्डामेन्टल चाहिन्छ नि त सो फन्डामेन्टल अन्तर्गत के पर्यो भन्दाखेरि जस्तै त्यो ढल जस्तै खाल्टो खन्नु पर्यो त्यसपछि पिलर हालिन्छ पिलर अन्तर्गत चाहिँ इँटाहरू चाहिन्छ सो त्यो इँटाहरू पिलरहरूले के गर्छ त भन्दाखेरि तपाईँको घरको लागि एउटा बेस प्रोभाइड गर्छ हो त्यस्तै हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेजले कुनै पनि वेब पेजलाई डिजाइन गर्नको लागि त्यसलाई स्ट्रक्चर गर्नको लागि चाहिँ हामीलाई के गर्छ त एउटा बेस प्रोभाइड गर्छ सो यहाँ पनि देख्न सक्नुहुन्छ HTML स्ट्यान्ड्स फर मार्कअप ल्याङ्ग्वेज फर वेब पेजेस जुन यो वेब पेज देख्दै हुनुहुन्छ यो पनि हामी HTML बाटै कसैले बनाएको हो है सो त्यही भएर HTML के हो भन्दाखेरि यसले हामीलाई वेब पेज डिजाइन गर्नको लागि हेल्प गर्छ ठीक छ सो अनि अर्को कुरा मैले अघि पोइन्ट भने जसरी एउटा बिल्डिङ बन्नको लागि पिलर त्यस पछाडि फाउन्डेसन्सहरू चाहिन्छ ब्रिक्सहरू चाहिन्छ हो त्यस्तै HTML ले पनि के गर्छ त भन्दाखेरि तपाईँको वेब पेज डेभलप गर्नको लागि तपाईँका कन्टेन्टहरूलाई चाहिँ सही तरिकाले स्ट्रक्चर गरिन्छ सो यो थियो HTML र यसलाई चाहिँ अझै सहज तरिकाले बुझ्नको लागि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै हामीलाई डकुमेन्ट चाहिँ किन चाहिन्छ त डकुमेन्टको पर्पस के हो यो चिज चाहिँ सुरुमा बुझ्न अलिकति
आवश्यक पर्छ। खास गरी डकुमेन्टको मुख्य उद्देश्य भनेको जसले त्यो डकुमेन्ट पढ्दैछ अथवा पढ्न चाहन्छ त्यसको लागि सही तरिकाले त्यसको कन्टेन्टको बारेमा चाहिँ डिस्क्रिप्सन दिनु चाहिँ मेन डकुमेन्टको उद्देश्य हो। सो हामीले डेली बेसिसमा चाहिँ इन्टरेक्ट गर्ने डकुमेन्ट्सहरू के हुनसक्छ, जस्तै न्युज पेपर, यहाँ हेरौँ न्युज पेपर, जस्तै यो न्युज पेपर हेर्नु। सो हामी सो कतिजनाले चाहिँ समाचार पढ्नुभएको छ। सो अफकोर्स सबैजनाले पढ्नुभएको छ र यो डकुमेन्टलाई ध्यान दिएर हेर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, तपाईँका यो यो जुन डेली न्युज छ अथवा टप न्युज छ, यसका केही कन्टेन्टहरू छ, यी चिज भनेको कन्टेन्ट हो। सो यो न्युज पेपरको डकुमेन्टले के गरिदियो भन्दाखेरि तपाईँको कन्टेन्ट, तपाईँको विषयलाई चाहिँ सही तरिकाले चाहिँ यहाँ डिफाइन गरिदिएको छ। जस्तै यो डेली न्युज भनेको एउटा भनेको हेडिङको एउटा खालको स्ट्रक्चर दिएको छ, त्यसमा टप न्युज भनेको सेकेन्ड हेडिङको स्ट्रक्चर दिएको छ, गुड न्युज सेकेन्ड स्ट्रक्चर दिएको छ। सो एचटिएमएलको बेसिक चिज भनेकै यो चिजलाई चाहिँ ढाँचामा ढाल्नु नै एचटिएमएलको प्राइम पर्पज हो। सो अब तपाईँहरूको दिमागमा लाग्दै होला, सो हामी कसरी चाहिँ एचटिएमएल चाहिँ पेज क्रिएट गर्छौँ, डकुमेन्ट क्रिएट गर्छौँ। सो अब हामी चाहिँ प्र्याक्टिकल एप्रोचमा जान्छौँ र हामी एचटिएमएललाई चाहिने बेसिक चिजहरू चाहिँ हामी कभर गर्दै लान्छौँ र लेट्स गेट स्टार्टेड। सो सुरुमा हामी लेट्स सपोज, सो यहाँ तपाईँले देख्नुहुन्छ फाइलको न्यू फाइल हामी क्रिएट गर्छौँ र यो हाम्रो फर्स्ट एचटिएमएल डकुमेन्टलाई चाहिँ इन्डेक्स डट एचटिएमएल दिन्छौँ। सो यहाँ डट एचटिएमएल देख्नुभएको कारण के हो त भन्दाखेरि जुन यो फाइल म क्रिएट गर्दैछु यो चाहिँ हाम्रो एचटिएमएल हो भन्ने खालको चिज बुझिन्छ। सो वान्स आई हिट इन्टर र हामी यहाँ एचटिएमएल देख्छौँ। सो अब भिएस कोडमा के हुन्छ त भन्दाखेरि एउटा खालको म्याजिक हुन्छ। यो अन्तर्गत चाहिँ हामीले प्रत्येक कोडहरू चाहिँ म्यानुअली टाइप गरिराख्नु पर्दैन। सो यसको लागि चाहिँ इनबिल्ट रूपमा एमेट भन्ने लाइब्रेरी तपाईँलाई प्रोभाइड गरेको कारणले गर्दाखेरि तपाईँले धेरै कोड लेख्नु पर्दैन। सो यहाँ के गर्नु भन्दाखेरि एचटिएमएल यसरी मैले टाइप गरेर HTML5 यसरी इन्टर हान्यो भने हाम्रो एउटा बेसिक डकुमेन्ट चाहिँ बन्छ। सो यो डकुमेन्ट बन्छ। सो वान्स यो डकुमेन्ट बनिसके पछाडि हामीले यसलाई लेफ्ट क्लिक गऱ्यौँ भने यहाँ ओपन विथ लाइभ सर्भर छ। सो यो क्लिक गर्दाखेरि अब यो पेज हामी ब्राउजरमा देख्न सक्छौँ। सो यो भनेको हाम्रो फर्स्ट HTML पेज थियो। सो मैले कोर्स अन्तर्गत चाहिँ राखेको छु यहाँ। सो हामीले रिभिजन्स अफ HTML छ, सो त्यही भएर हामी रिभाइज गर्छौँ, वान बाई वान HTML का स्ट्रक्चर बुझ्छौँ, HTML का कन्टेन्ट बुझ्छौँ र लेट्स गेट स्टार्टेड। सो यो पेज बनिसके पछाडि हामी त्यो चिजलाई चाहिँ सही तरिकाले यसरी लाइभ सर्भरबाट देख्न सकियो। अब यसको लाइभ सर्भरको मुख्य फाइदा चाहिँ के भयो भन्दाखेरि अब मैले यदि केही चेन्जेसहरू यहाँ चिज गरेँ भने त्यो चेन्जेसहरू अटोमेटिकल्ली यहाँ रिफ्लेक्ट हुन थाल्छन्। सो लेट्स गेट स्टार्टेड विथ हाम्रो HTML बेसिक। सो यहाँ फर्स्ट लाइन अन्तर्गत देख्न सक्नुहुन्छ तपाईँले यहाँ डक टाइप HTML छ। सो तपाईँहरूको दिमागमा चाहिँ एउटा कुरा लागिरहेको होला, खास गरी यो डक टाइप HTML के को लागि होला है। सो यदि लागिरहेको छ कतिजनालाई भने सो हजुरहरूले भन्न सक्नुहुन्छ यो किन चाहिँ डक टाइप HTML माथि राखियो होला। सो ओके, थाहा छैन। सो थाहा छैन भने ठिकै छ। सो बेसिकली यो लाइनको काम के हुन्छ भन्दाखेरि जब तपाईँले यो फाइल ब्राउजरमा ओपन गर्नुहुन्छ यसरी ओपन गर्दाखेरि चाहिँ डक टाइप HTML को यो लाइनले के भन्छ भन्दाखेरि यसले तपाईँको यो जुन इन्डेक्स डट HTML यो हाम्रो फाइलको बारेमा चाहिँ ब्राउजरलाई एउटा काइन्ड अफ इन्फर्मेसन दिन्छ। कस्तो खालको इन्फर्मेसन दिन्छ भन्दाखेरि हे ब्राउजर, तिमीले ओपन गर्न खोजेको पेज चाहिँ HTML पेज हो। सो त्यसैले यो HTML पेज भएको कारणले गर्दाखेरि यसको कन्टेन्टलाई मैले डिफाइन गरे अनुसार चाहिँ तिमीले ब्राउजरमा देखाऊ भन्छ। सो यो जुन ब्राउजरलाई देखाऊ भन्ने काम भनेको चाहिँ रेन्डरिङ भन्छ है। सो रेन्डरिङ भन्छ। सो यसको पद यो भनेर चाहिँ पछि तपाईँलाई इन्टरभ्यू अन्तर्गत पनि तपाईँलाई सोध्न सक्ने क्वेसन्स हो। सो बेसिकली लाइन नम्बर 1 ले के गर्छ त भन्दाखेरि डक टाइप HTML को मेन पर्पज भनेको चाहिँ ब्राउजरलाई तपाईँले के इन्फर्मेसन दिँदै हुन्छ भन्दाखेरि मैले हे ब्राउजर, तिमीले देखाउन गइरहेको फाइल चाहिँ HTML फाइल हो र यसलाई तिमी HTML लाई कसरी ह्यान्डल गर्छौ त्यही अनुसार चाहिँ तिमीले यसलाई ह्यान्डल गरेर मलाई चाहिँ पेजलाई चाहिँ सही तरिकाले चाहिँ रेन्डर गरेर देखाऊ भन्ने काम चाहिँ डक टाइप HTML हो। र यसको दोस्रो पर्पज भनेको कुन HTML को भर्सन युज गर्दै हुनुहुन्छ यो खालको इन्फर्मेसन तपाईँलाई चाहिँ डक टाइप HTML ले दिन्छ। सो द्याट मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो HTML पेज भनेको चाहिँ स्टार्ट विथ HTML ट्याग र यो HTML ट्याग अन्तर्गत जुन यो HTML ले मैले यसरी क्लिक गरेँ भने यहाँ देख्न सक्नुहुन्छ
दुईटा हाइलाइट भयो हो। यो बिचको चिज भनेको चाहिँ मुख्य HTML को कन्टेन्ट हुन्छ। सो यो अन्तर्गत चाहिँ हामी वान बाई वान HTML बेसिक अन्तर्गत चाहिँ प्रत्येक ट्यागलाई थोरै बुझ्ने कोसिस गरौँ। र यो बुझ्ने कोसिस गर्दाखेरि चाहिँ फाइदा के हुन्छ त भन्दाखेरि फ्युचरमा कुनै जब इन्टरभ्युज अथवा काइन्ड अफ तपाईँको इन्फर्मेसन बाँड्ने क्रममा पनि यो भनेर चाहिँ मोर कम्फर्टेबल हुन्छ भनेर चाहिँ मैले प्रत्येक ट्यागहरूलाई चाहिँ डिफाइन गर्न खोजिरहेको छु। र लेट्स गेट स्टार्टेड विथ इच। त यहाँ हेड ट्याग छ। यो हेड ट्यागले चाहिँ बेसिकली के गर्छ त भन्दाखेरि तपाईँको HTML डकुमेन्टको केही इन्फर्मेसन्सहरू दिन्छ। ठिक छ, HTML को डकुमेन्टको बारेमा के इन्फर्मेसन दिन्छ। सो यो अन्तर्गत चाहिँ एउटा लाइन नम्बर 4 मा छ मेटा। सो मेटा ट्यागले के गर्छ त भन्दाखेरि तपाईँको डकुमेन्टको बारेमा के इन्फर्मेसन दिन्छ। जस्तै यहाँ मेटा क्यारेक्टर सेट UTF-8 छ। सो यो UTF-8 को मतलब के हुन्छ त भन्दाखेरि जुन HTML डकुमेन्ट छ त्यहाँ तपाईँको क्यारेक्टर्सहरूलाई चाहिँ ब्राउजरमा देखाउँदाखेरि ब्राउजरले बुझ्ने भाषा चाहिँ कुन हो भनेको छ UTF-8। सो UTF-8 इन्कोडिङ स्किमा युज गरेर चाहिँ तपाईँको ब्राउजरले चाहिँ तपाईँको कन्टेन्टलाई ह्यान्डल गर्न सक्छ। सो UTF-8 ले के गर्छ त भन्दाखेरि बेसिकली तपाईँको कन्टेन्टलाई चाहिँ ब्राउजरमा सही तरिकाले देखाउनको लागि चाहिँ एउटा खालको क्यारेक्टर सेट प्रोभाइड गर्छ। देन यो जुन लाइन नम्बर 5 छ यो चिज भनेको हाम्रो लागि अप्सनल हो। यो पहिला के हुन्थ्यो भन्दाखेरि यदि तपाईँको यो पेज चाहिँ माइक्रोसफ्टको एजमा है ओपन हुँदाखेरि सही तरिकाले चाहिँ त्यो तपाईँको इन्टरनेट एक्सप्लोरर अथवा एजले चाहिँ सही तरिकाले त्यो पेजलाई चाहिँ तपाईँको अनुसार चाहिँ ह्यान्डल गरोस् भनेर चाहिँ लाइन नम्बर 5 यहाँ इम्बेड गरेको छ। यो कम्प्लिटली अप्सनल हुन्छ। र लाइन नम्बर 6 को बारेमा चाहिँ हामी पछि रेस्पोन्सिभ वेब डिजाइनिङको ट्रममा चाहिँ यो कन्सेप्टलाई बुझ्छौँ त्यतिखेर क्लियरली। र अहिलेको लागि यो चिज लिभ गरौँ र वी विल कभर दिस होइन ल्याटर। र यहाँ छ लाइन नम्बर 7। सो योले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको वेब पेज युजरले ब्राउजरमा खोल्दाखेरि चाहिँ तपाईँको पेजको बारेमा डिस्क्रिप्सन दिन्छ। जस्तै यसलाई चाहिँ प्र्याक्टिकल्ली यहाँ हेर्नु पर्दाखेरि चाहिँ मैले जस्तै facebook.com खोलेँ भने facebook.com खोलेँ भने यहाँ के हुन्छ त भन्दाखेरि यहाँ ध्यान दिन सक्नुहुन्छ यहाँ फेसबुक आइरहेछ अथवा जुन मैले यहाँ HTML अन्तर्गत चाहिँ यहाँ HTML आइरहेछ लोगो HTML। सो यो भनेको चाहिँ हाम्रो तपाईँको डकुमेन्टको टाइटलको बारेमा चाहिँ यसले थोरै इन्फर्मेसन दिन्छ। सो यो पेजको इन्फर्मेसन दिन्छ। सो अहिलेको लागि इङ्गेजिङ हुनुहोस् भनेर चाहिँ मैले यहाँ कोर्सली नेपाल भनेर चाहिँ एउटा पेज बनाइदिएँ र यु क्यान सी हियर यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ कोर्सली नेपाल पेज। सो यो बेसिकली टाइटलले के गरिदियो भन्दाखेरि तपाईँको डकुमेन्टको बारेमा चाहिँ इन्फर्मेसन दियो। अब कुरा आउँछ मेन चिज भनेको चाहिँ हाम्रो यो बडी ट्यागदेखि स्टार्ट हुन्छ। सो मेन चिज जति पनि छ अब वेब पेज डिजाइनिङ अन्तर्गतको सब चिजहरू भनेको चाहिँ यहाँ आउँछ। सो यो बडी भनेको चाहिँ अब तपाईँको वेब पेजमा के चिजहरू इन्क्लुड हुने यो चिज भनेको चाहिँ एज यु विस यो ट्यागको अन्तर्गत चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ल्याउने गर्छौँ। सो विदाउट एनी डिले अब हामी प्रत्येक बेसिक चिजहरूलाई चाहिँ डिटेलली कभर गर्दै लान्छौँ र हामी अब यसलाई चाहिँ मजाले कभर गर्छौँ है त। सो यो HTML बेसिक्सको बारेमा चाहिँ अघि मैले भनिसकेँ। खास गरी यो डकुमेन्ट HTML के हो आई होप तपाईँले बुझ्नुभयो होला र बुझ्नुभएको छैन भने पनि क्वेसन सोध्न सक्नुहुन्छ मजाले। किनकि यदि केही कन्फ्युजन अहिले नै सुरुदेखि नै केही खालको कन्फ्युजन आयो भने पछि पनि ठुलो कन्फ्युजन आउन सक्छ। त्यही भएर अगाडिदेखि नै यो चिजलाई कभर गरौँ। र यदि तपाईँलाई चाहिँ HTML को बारेमा अझै मजाले थाहा छ भने यो चिजहरूलाई चाहिँ हामी अझै फास्टर तरिकाले लान्छौँ र लेट्स गेट स्टार्टेड। सो सबैभन्दा सुरुमा चाहिँ हामी हेडिङ HTML को हेडिङ्सबाट सुरु गर्छौँ। खास गरी के हो हेडिङ भनेको, जस्तै अघि मैले तपाईँलाई सर्च गरेर देखाएँ जुन यो न्युज पेपर छ। जस्तै यो अन्तर्गत जुन यो डेली न्युज छ सबैभन्दा ठुलो खालको छ नि त होइन। सो यो के हो भन्दाखेरि हेडिङ ट्याग। सो यसले अब के गर्छ त भन्दाखेरि खास गरी HTML-मा चाहिँ हामीसँग 6वटा हेडिङ हुन्छ। सो H1 H2 H3 H4 एन्ड H5 एन्ड H6। यो चिजले चाहिँ के गर्छ अघि मैले भनेको छु डेफिनेसन के भने त भन्दाखेरि HTML ले हामीलाई हाम्रो वेब पेजलाई चाहिँ स्ट्रक्चर गर्नको लागि मद्दत गर्छ भने। सो अब बुझौँ खास गरी त्यो चिज के हो। जस्तै मैले H1 लेखेँ र ट्याग थिचेँ भने हाम्रो अब के हुन्छ त भन्दाखेरि HTML एलिमेन्ट सुरु हुन्छ। सो यो चिजलाई हेर्न सक्नुहुन्छ जुन H1 यो जुन एङ्कर ट्यागको स्टार्ट हुन्छ र एङ्कर ट्याग त्यसपछि हाइफनबाट इन्ड हुन्छ। सो यो चिज भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि एस एलिमेन्ट भयो।
अब यो जुन एङ्कर यसलाई ट्याग भन्छ, जुन यो स्टार्टिङ र एन्डिङ चिज छ यसलाई ट्याग भन्छ, र यो ओपनिङ र एन्डिङ ट्यागको बिचमा हामी जे चिजहरू हुन्छ यो चिजलाई चाहिँ हामी कन्टेन्ट भन्छौँ। सो अहिलेको लागि के बुझौँ भन्दाखेरि एच वान अन्तर्गत चाहिँ मैले के लेखेँ भन्दाखेरि कोर्सली नेपाल पेपर। सो कोर्सली नेपाल पेपर मैले यो चिज लेखेँ भने अब यहाँ देख्न सक्नुहुन्छ है त, यसलाई जब म रिलोड गर्छु, सो कोर्सली नेपाल पेपर, सो यसले के गर्यो भन्दाखेरि यसलाई हामीले बुझ्नको लागि के गर्न सक्छौँ भन्दाखेरि यो कोर्सली न्युज नेपाल पेपर भनेको यो हाम्रो हेडिङ वान हो, र यो अन्तर्गत यहाँ बुझ्न सक्नुहुन्छ जुन यो कोर्सली नेपाल पेपर छ भनेको यो स्टार्टिङ एङ्कर ट्याग र एन्डिङ एङ्कर ट्यागको बिचको जुन यो कन्टेन्ट छ, सो यो कन्टेन्ट भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो कन्टेन्ट हो। सो यो कन्टेन्टलाई हामी एचटिएमएलको ट्याग थ्रुले के डिफाइन गर्यौँ भन्दाखेरि हे ओ एचटिएमएल, सो यो मेरो कन्टेन्ट हो र यसलाई चाहिँ हेड वान तरिकाले चाहिँ स्ट्रक्चर गर भने। सो त्यही भएर अघिको डेफिनेसन के थियो भन्दाखेरि HTML defines the structures of web page भनेको मतलब हाम्रो यो कन्टेन्टलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि एक्सप्लेन गर्छ। सो यही अन्तर्गत चाहिँ H2 ट्याग पनि म बनाउँछु। सो यसलाई म कपी गर्छु है त यो कन्टेन्टलाई। सो यो कन्टेन्टलाई म कपी गर्दै जान्छु एन्ड यु विल सी H2, H3, H4, H5, H6 यसरी मैले कन्टेन्टलाई गरेर यसरी रिलोड गरेँ भने यहाँ तपाईँको कन्टेन्ट्सहरू देखा पर्यो। सो अब यस यहाँ के भयो भन्दाखेरि हामीले हाम्रो कन्टेन्टलाई कसरी ढाँचामा राख्यौँ त भन्दा यसलाई अलिकति ठुलो बनाउने हामीले एचटिएमएललाई भनिदिउँ, एचटिएमएलको ट्याग थ्रु भनिदिउँ, यसरी पनि हामी के गर्छौँ त भन्दाखेरि हेडिङलाई चाहिँ यसरी कन्टेन्टलाई चाहिँ यसरी डिफाइन गरिदिन्छौँ। सो यो चिज थियो हाम्रो एचटिएमएलको हेडिङ्सको। देन एचटिएमएल प्याराग्राफ। सो एचटिएमएल प्याराग्राफले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो कन्टेन्टलाई चाहिँ प्याराग्राफको हिसाबमा चाहिँ रेन्डर गराउनको लागि हेल्प गर्छ। सो कसरी चाहिँ हामीले ब्राउजरलाई कसरी इन्स्ट्रक्ट गर्छौँ त यो चिज हाम्रो प्याराग्राफ हो भनेर भन्दाखेरि हामी अब एचटिएमएलले प्रोभाइड गरेको प्याराग्राफ एलिमेन्टलाई हामी के गर्छौँ त क्रिएट गर्छौँ। सो दिस इज कोर्सली नेपाल and this website help us to understand React.js more fluently. So यहाँ स्क्रोल भइरहेको छ, यसरी स्क्रोल भइरहेको छ नि यहाँ। So यो चिजलाई कसरी हटाउने त भन्दाखेरि हामीले अल्ट र जेड थिच्नुभयो भने हाम्रो कन्टेन्ट चाहिँ यो हाम्रो स्क्रिन अन्तर्गत चाहिँ आउँछ। सो यहाँ के डिफाइन गर्यौँ भन्दाखेरि हामीले प्याराग्राफ ट्याग युज गरेर चाहिँ सो हे कोर्सली, सो दिस इज आवर कन्टेन्ट, सो यो हाम्रो कन्टेन्ट हो र यो कन्टेन्टलाई चाहिँ म प्याराग्राफको रूपमा देखाउन चाहन्छु भनेर यहाँ चिजमा भनेर चाहिँ के भयो भन्दाखेरि बनियो। सो अब हामीले यो चिज जब रिलोड गर्छौँ तब यो कन्टेन्ट चाहिँ प्याराग्राफको रूपमा यसरी आउँछ। सो एचटिएमएल एलिमेन्टको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो कन्टेन्टलाई चाहिँ कसरी देखाउने भन्ने खालको चिजहरू हो। सो एचटिएमएल एलिमेन्ट मैले भनिसकेँ। सो यो जुन स्टार्टिङ ट्याग र एन्डिङ ट्यागको बिचमा जति पनि चिजहरू आउँछ, सो यहाँदेखि स्टार्ट हुँदै यो चिजलाई चाहिँ हामी एलिमेन्ट्स भन्छौँ, र जुन यो स्टार्टिङ ट्याग र एन्डिङ ट्यागको जुन बिचको चिज छ यसलाई चाहिँ हामी कन्टेन्ट भन्छौँ, र यो कन्टेन्टलाई चाहिँ सही तरिकाले ढाँचामा हाल्नको लागि चाहिँ हामी HTML युज गर्छौँ। सो दिस इज द बेसिक्स फर HTML। र HTML को बेसिक अन्तर्गत चाहिँ हामी HTML को थ्रु हामी फोटोहरू पनि लाउन सक्छौँ, र पछि यो रियाक्ट गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी मोर रियुजेबल कम्पोनेन्ट बनाउँदै युज गर्न सक्छौँ। सो बेसिकली कसरी चाहिँ फोटो हाल्ने त बेसिक HTML मा भन्दाखेरि आइएमजी भन्ने ट्याग युज गर्नुहोस् अनि ट्याग थिच्नुहोस्, र जुन यो इमेज छ यसले के भन्दैछ भन्दाखेरि लाइन नम्बर 8 ले के भन्दैछ भन्दाखेरि अब हामी वेब ब्राउजर मलाई चाहिँ मेरो ब्राउजरमा चाहिँ फोटो हाल्नु छ र फोटो हाल्नु छ र एसआरसी ले के भन्छ त भन्दा कुन फोटो हाल्नु छ। सो यो चिजलाई चाहिँ हामी हाम्रो लोकलमा भएको अथवा इन्टरनेटमा भएको जुनसुकै फोटो पनि हामी के गर्न सक्छौँ त राख्न सक्छौँ। सो यसलाई मैले लेफ्ट क्लिक गरेर यहाँ कपी इमेज एड्रेस यसरी क्लिक गरेर मैले यो सोर्समा चाहिँ यसरी राखिदिएँ भने यसले के भन्यो त भन्दाखेरि म ब्राउजरमा चाहिँ एउटा फोटो देखाउन चाहन्छु र त्यो फोटो कहाँबाट आओस् भन्दाखेरि यहाँबाट आओस्, र यो अल्टरनेटिभको बारेमा म एकछिनमा भन्छु। सो यसरी सेभ गरिसके पछाडि अब तपाईँले जब यो पेज रिलोड गर्नुहुन्छ तब यहाँ फोटो आइसक्यो। सो यो भनेको चाहिँ के हो त भन्दाखेरि हामीले यसरी फोटो हाल्न सक्छौँ। सो युजिङ इमेज ट्याग। अनि
सो सो यति त बुझ्नुभयो होला नि त है। सो यहाँ यो चिज भनेर चाहिँ बेसिक थियो र यसमा पनि केही कन्फ्युज छैन भने सो विदाउट हेजिटेसन यु क्यान आस्क मी, बिकज सुरुमै कोही सबैजना मान्छे जान्ने हुँदैन र हामीले चाहिँ यो बेसिकलाई चाहिँ छुट्यायौँ भने पछि प्रोब्लमेटिक हुनसक्छ भनेर चाहिँ सानो सानो चिजलाई चाहिँ डिटेलिङमा चाहिँ हामी जाँदैछौँ है त। सो अब यहाँ कुरा छ एआरटी। सो यो भनेको चाहिँ के हो त, अल्टरनेटिभ। सो के हो खास गरी अल्टरनेटिभ भनेको, विकल्प हो नि त। जस्तै एउटा हामीले प्लान गर्छौँ र प्लान चाहिँ सक्सेस हुन्छ भन्ने त छैन, जहिले पनि सक्सेस नहुन पनि सक्छ। सो त्यो सक्सेस नहुनुको कन्डिसनमा चाहिँ के गर्छौँ त भन्दाखेरि त्यसको अल्टरनेटिभ विकल्प पनि राख्छौँ नि त। सो यो भनेको चाहिँ विकल्प हो। जस्तै यहाँ के छ भन्दाखेरि न्युज पेपर। सो हियर न्युज पेपर। सो यो न्युज पेपर मैले यसरी राखेँ भने यहाँ रिलोड जब मैले गर्छु रिलोड, यहाँ चिज त केही देखिएन। सो खास गरी के हो त यो विकल्प भन्दाखेरि यदि कुनै बेला हामीले राखेको फोटो अन्तर्गतको यो लिङ्क चाहिँ भ्यालिड छैन अथवा त्यो इमेजै एक्जिस्ट गर्दैन नेटमा भने त्यसको विकल्पमा हामी के युज गर्ने भन्ने कुरा चाहिँ यहाँ हो। जस्तै मैले यो लिङ्कमा अन्तर्गत यो फोटो राखिदिएँ, सो त्यो फोटो त यहाँ इन्टरनेटमा छैन। सो त्यसको विकल्पमा के आयो त भन्दाखेरि हाम्रो न्युज पेपर आयो। सो बेसिक यो थियो हाम्रो अल्टरनेटिभको केस। सो यो इमेजलाई कसरी चाहिँ सही तरिकाले म्यानिपुलेट गर्ने त्यो हामी सिएसएसको बेसिक्स अन्तर्गत चाहिँ कभर गर्नेवालै छौँ। सो दिस इज द एचटिएमएल इमेज। र सो तपाईँले चाहिँ आफ्नो एसाइनमेन्टमा भोलि चाहिँ यसरी इमेजेसहरूलाई चाहिँ 5-6वटा इमेजलाई चाहिँ साइड बाई साइड लाएर चाहिँ मलाई देखाउनु होला र हामी यो पछि यसलाई नै मोर अर्गनाइज वेमा चाहिँ सिएसएसको थ्रुलाई इन्टरेक्ट गर्छौँ। र हाम्रो अर्को बेसिक अन्तर्गत इलिमेन्ट छ एचटिएमएल लिङ्क्स। सो खास गरी के हो त एचटिएमएल लिङ्क्स भनेको, जस्तै जस्तै एउटा मैले कुनै एउटा चिज देखाएँ है त। जस्तै सो यो गिटअप मैले खोलेँ र जुन यो छ नि, यो क्लिक गरेँ नि मैले, यो एउटा लिङ्क थियो, यो क्लिक गरेँ नि। सो यो चिज क्लिक गर्दाखेरि यहाँ एउटा केही चिज त खोल्यो नि। सो यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि लिङ्क हो। सो एचटिएमएलले हामीलाई के प्रोभाइड गर्छ भन्दाखेरि हाइपर लिङ्क्स प्रोभाइड गर्छ। सो हाइपर लिङ्क्सको थ्रु हामी हाम्रो डकुमेन्ट अन्तर्गत चाहिँ केही चिजहरू राख्न सक्छौँ। सो अहिलेको लागि मैले यो लिङ्क कपी गरेँ है त, यो लिङ्क कपी गरेँ र मैले के गरेँ भन्दाखेरि ए भन्ने एङ्कर ट्याग युज गरिसके पछाडि एचआरइएफको मिनिङ के हुन्छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल सो क्लिक मी टु सी न्युज पेपर। सो यो भनेको चाहिँ मैले लिङ्कको नाम दिएँ र यो लिङ्क अन्तर्गत चाहिँ मैले के राखिदिएँ भन्दाखेरि एउटा लिङ्क राखिदिएँ। सो यो लिङ्क मैले यसरी राखिसके पछाडि यसले के भन्छ त भन्दाखेरि जब तपाईँ ब्राउजर खोल्नुहुन्छ र यो ब्राउजरलाई रिलोड गर्दाखेरि यहाँ चिज तपाईँले देख्नुभयो निलोमा, यसलाई मैले जुम गरेर देखाएँ। सो यो भनेको हाम्रो के भयो त अब लिङ्क भयो। सो जब म यो लिङ्कलाई क्लिक गर्छु सी फोटो आयो नि त है त। सो यो बेसिक के थियो भन्दाखेरि हाम्रो लिङ्क ट्याग थियो। सो यो चिजले के गर्छ त भन्दाखेरि हामीलाई लिङ्क ओपनिङ गर्नको लागि युज हुन्छ। सो हामी सबैले फेसबुक त चलाउँछौँ है। सो फेसबुक चलाउँछौँ र यो लिङ्कको चाहिँ रियल वर्ल्डमा कहाँ युज हुन्छ भन्ने खालको तपाईँको दिमागमा पनि आउन सक्छ है त। जस्तै फर इक्जाम्पल सी यो जुन मार्केट प्लेस छ अथवा फ्रेन्ड छ है त। सो यो चिज, यो बटन मैले जब क्लिक गर्छु सी केही कन्टेन्ट आयो। कसरी आयो भन्दाखेरि यो चिज यो लिङ्कसँग एसोसिएट थियो है त। सो यसरी हामी पछि यो लिङ्कलाई चाहिँ सही तरिकाले युज गर्छौँ। सो यो चिज थियो तपाईँको हाइपर लिङ्क्स। र अर्को मुख्य इम्पोर्टेन्ट इलिमेन्ट अन्तर्गत चाहिँ हाम्रो एचटिएमएल लिस्ट पनि भन्छ। सो खास गरी के हो यो एचटिएमएल लिस्ट? सो एचटिएमएल लिस्ट नामबाटै थाहा हुन्छ, यसले हामीलाई चाहिँ लिस्टहरू क्रिएट गर्नको लागि हेल्प गर्छ। सो कसरी लिस्ट क्रिएट गर्ने? सो मैले यो चिजलाई चाहिँ यसरी हटाइदिएँ र हामीले एचटिएमएलमा लिस्ट कसरी क्रिएट गर्न सक्छौँ भन्दाखेरि युएल भनेको अनअर्डर्ड लिस्टलाई क्याप्स लक हानेर एलआई इन्टु 3। सो यो जुन मैले सिन्ट्याक्स युज गरिरहेको छु यो चिज भनेको इमेजको सिन्ट्याक्स हो र यसको बारेमा पनि म थोरै इन्फर्मेसन दिन्छु है त। सो कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल मैले युएल ट्याग त सुरु गरेँ र यो अन्तर्गत चाहिँ मलाई लिस्ट क्रिएट गर्नु छ। लिस्ट क्रिएट गर्नुको लागि मेन हेल्प भनेको यसरी हो। जस्तै फर इक्जाम्पल होम एउटा लिस्ट, त्यस पछाडि कन्ट्याक्ट, त्यस पछाडि एबाउट राइट। सो यो तिनवटा लिङ्क मैले क्रिएट गर्नु छ। जस्तै अहिलेको लागि त मैले के गरेँ त भन्दाखेरि
सरी किन देखिएन। हेरौँ है के भयो। ओके, सो लाइभ सर्भरबाट मैले ओपन गरेर हेलो देख्न सक्नुहुन्छ। सो लिस्ट कसरी क्रिएट गर्ने भन्दाखेरि जस्तै मैले युएल लाई होम कन्ट्याक्ट यसरी मैले क्रिएट गर्दाखेरि चाहिँ यहाँ के भयो भन्दाखेरि होम कन्ट्याक्ट र एबाउट चाहिँ यस्तो लिस्टमा के भयो त भन्दाखेरि आयो। अब कुरा यहाँ के हुन्छ त भन्दाखेरि मलाई यति तिनवटा क्रिएट गर्नको लागि मैले कतिचोटि टाइप गर्नु पऱ्यो। सो प्रत्येकचोटि एलआई क्रिएट गर्नु पऱ्यो, फेरि अर्को एलआई, फेरि अर्को एलआई। सो यो चिज भनेको टाइम कन्ज्युमर हुन्छ। सो पछि हामी प्रोजेक्ट बनाउन थालिसके पछाडि प्रत्येक चिजलाई चाहिँ रिपिट गर्नु राम्रो मानिँदैन। सो भिएस कोड इन्स्टल गर्नुको फाइदा के हो भन्दाखेरि अलरेडी यहाँ एमेट भन्ने लाइब्रेरी तपाईँलाई एट्याच भएको कारणले गर्दाखेरि तपाईँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि एलआई थिच्नुभयो अनि मल्टिप्लाई गर्नुभयो 3 ले भने अब ट्याब थिच्नुभयो भने तपाईँको तिनवटा एलआई ट्याग त्यहाँ बन्छ है त। तो यहाँ होम मैले लेखेँ अनि ट्याब थिच्नुभयो भने नेक्स्ट लाइनमा जान्छ कन्ट्याक्ट ड्याम एबाउट। हियर हामीले दुईचोटि क्लिक गर्दाखेरि यो चिजहरू बनाउन पाइन्छ। यो चिज भनेको चाहिँ मोर पावरफुल स्टफ थियो र यो लिस्टको थ्रु हामी पछि यसरी जुन स्क्रिनमा देखिराख्नु भएको छ यो जुन नेभिगेसन बार, सो यो नेभिगेसन बार चाहिँ हामी के गर्छौँ त भन्दाखेरि बनाउँछौँ पछि, ठिक छ। सो यो चिज पनि बनाउन सिक्छौँ हामी। यो माइट बी वन्डरिङ यो एलआई ट्याग किन युज गर्ने भन्ने क्वेसन छ होला। सो यो एलआई ट्यागको थ्रु हामी के गर्छौँ भन्दाखेरि यस्तै खालको मेनु हामी यो एलआई युज गरेर बनाउँछौँ, ठिक छ। सो यहाँ तिनवटा चिजहरू कभर गऱ्यौँ। सो अनअर्डर्ड लिस्ट भनेको चाहिँ के भन्छ, अनअर्डर्ड लिस्टको मुख्य प्राइम अब्जेक्टिभ के हो त अनअर्डर्ड लिस्टको भन्दाखेरि अनअर्डर्ड लिस्ट भन्दाखेरि यो जुन हाम्रो लिस्ट थियो र यो लिस्टलाई चाहिँ अर्डरमा त छैन नि त, सबै यहाँ डट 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 छ नि त। सो यो भनेको कुनै नम्बरिङ होइन। सो यो भनेको चाहिँ अनअर्डर्ड लिस्ट हो। सो अब मैले यो अर्डर्ड लिस्ट कसरी बनाउने, कुन चिज अन्तर्गत चाहिँ यसलाई अर्डर दिने त भन्दाखेरि यदि मैले यो युएलको ठाउँमा ओएल ट्याग युज गरेँ भने अब मलाई यसले के गर्छ त भन्दाखेरि अर्डर्ड लिस्ट बनाउनको लागि हेल्प गर्छ। र यु क्यान सी हियर सिरियल्ली आइरहेछ 1 2 3। अब यो अन्तर्गतको जुन 1 2 3 चाहिरहेको छैन भने हामीलाई जस्ट यसलाई यसको टाइपलाई पनि हामी के गर्न सक्छौँ त चेन्ज गर्न सक्छौँ। सो त्यसको लागि तपाईँ यदि तपाईँ अलिकति थोरै कन्फ्युज हुनुहुन्छ भने केही छैन, हामीसँग फुल्ली डकुमेन्ट्सहरू छ र मलाई चाहिँ अफलाइन भएको बेलामा पनि मेसेज गर्न सक्नुहुन्छ, मेसेज गरेर सोध्न सक्नुहुन्छ, किनकि हामी यहाँ भनेको सिक्न र सिकाउनको लागि आएको हो। सो हामी चाहिँ मोर इन्टरेक्टिभ भयौँ भने चाहिँ प्रत्येक चिजमा चाहिँ हामी मोर लर्न गर्न सक्छौँ। सो यहाँ के थियो भन्दाखेरि ओएल अर्डर लिस्ट मैले यहाँ चिजमा राखिदिएँ भने हामी के गर्न सक्छौँ त भन्दाखेरि यो कन्टेन्टलाई चाहिँ अर्डरली राख्न सक्छौँ। सो अर्डर लिस्ट छ र अर्को यहाँ हामीसँग के छ त भन्दाखेरि टाइप भन्ने यसको एट्रिब्युट भनेको के हो त भन्दाखेरि यो ओएल भन्ने इलिमेन्टको विशेषता। सो टाइप भन्ने विशेषता छ। जस्तै हामी रङ कस्तो छ भन्छौँ नि, रङ कस्तो छ भन्दा कालो गोरो सेतो भन्छौँ नि त, हो त्यो रङ भनेको के हो त भन्दाखेरि हाम्रो विशेषता हो त्यस्तै यो अर्डर लिस्टको विशेषता पनि यदि एड गर्नुभयो भने टाइप मैले यदि ए राखिदिएँ भने यसको विशेषता के भयो भन्दाखेरि अब यो चिजलाई रिलोड गर्नुभयो भने यहाँ एबिसी आयो नि त। सो भनेको मतलब यो ओएलको विशेषता कस्तो भयो भन्दाखेरि यसका लिस्टहरू चाहिँ एबिसीको सिरियल्ली आउँछ। यो अन्तर्गतको हामी यसको रिक्वायरमेन्टलाई पनि चेन्ज गर्न सक्छौँ, जस्तै रोमन नम्बरमा एड गर्न सक्छौँ यसरी। सो यो भनेको पनि के हो त अर्डर लिस्ट हो है त। सो आजको सेसन्स भनेको चाहिँ हामीले अर्डर लिस्टसम्म गयौँ र यहाँसम्म केही कन्फ्युजन छ, सो कन्फ्युजन छैन भने म तपाईँहरूलाई चाहिँ एउटा के एसाइनमेन्ट दिन्छु भन्दाखेरि अहिले हामीले आजको सेसन अन्तर्गत चाहिँ हामीले लिस्ट बनाउन त सिक्यौँ। सो तपाईँले के गर्नुहोस् भन्दाखेरि कसरी चाहिँ यो जुन लिस्टको जुन यो डट अथवा यो जुन वान छ नि, यो लिस्ट र यो वानलाई चाहिँ कसरी हटाउने होला यसको बारेमा चाहिँ भोलि मलाई तपाईँले एउटा एसाइनमेन्ट दिनु होला। सो यो बेसिकली एउटा खालको स्टार्टअप वार्मिङ क्लास भएको कारणले गर्दाखेरि चाहिँ यो तपाईँको एसाइनमेन्ट रहन्छ। सो एसाइनमेन्ट के हो भन्दाखेरि भोलि एसाइनमेन्ट के हो भन्दाखेरि मैले यसरी लिस्ट बनाउँदाखेरि यो लिस्टको जुन यो 1 2 र 3 छ नि यो चिज चाहिँ तपाईँले चाहिँ हटाउनु पर्यो है त। सो कसरी हटाउनुहुन्छ
भोलि तपाईँको यो एसाइनमेन्ट हुन्छ र यसरी हटाउनु सिक्नुभयो भने भोलिपल्ट तपाईँलाई थाहा हुन्छ यसको मोर बेनिफिट चाहिँ के हुनसक्छ त, यसलाई हटाउन सिक्दाखेरि यो चिज जान्नुहुन्छ। र आजको सेसन यहीँ स्टार्ट गरौँ र भोलिको एसाइनमेन्ट के हो भन्दाखेरि मलाई चाहिँ यो तपाईँको यो लिस्ट चाहिँ एचटिएमएलले यो लिस्ट देखाउँदाखेरि चाहिँ मलाई चाहिँ यो जुन डट अथवा यो रोमन नम्बर सुमन नम्बरहरू केही पनि आउनु भएन, यो चिज पुरै खाली आउनु पर्यो र यो चिज तपाईँको भोलि एसाइनमेन्ट हुन्छ र कसरी यो चिजलाई चाहिँ तपाईँले ग्राम गर्न सक्नुहुन्छ। र यदि यो चिज तपाईँले हटाउनु भयो भने तपाईँले, मलाई आशा छ भोलि दुईवटा चिज जान्नु नै हुनेछ यदि तपाईँले खोज्नुभयो भने, है त। सो यो चिज तपाईँको एसाइनमेन्ट हुनेछ। सो अब फर्दर क्लासमा चाहिँ हामी अझै मोर डिटेलमा चाहिँ यो ब्लक इनलाइन क्लास आइडिजको बारेमा बुझ्छौँ एन्ड वी विल मुभ टु सिएसएस। सो आजको लागि चाहिँ सेसन यहीँ स्टप गरौँ, है त। सो एसाइनमेन्टको लिङ्क म तपाईँलाई दिन्छु र केही प्रब्लम्स आयो भने मलाई यही गुगल क्लासेसमा कमेन्ट गरेर सोध्न पनि सक्नुहुन्छ। र जति तपाईँ मोर इन्टरेक्टिभ र प्रोजेक्टमा जति हामी लाग्दै गयौँ त्यति छिटै सिक्ने हो र जति तपाईँले छिटो सिक्दै जानुहुन्छ हामी अझै छिटो जुन रियाक्टतिर मुभ गर्न खोज्छौँ। र सो फर नाउ गुड बाई।